एक बिहानै महेन्द्रपुल बजारमा सहर सफा राख्न मोटरसाइकलमा माइक राखी खबरदारी गर्ने यी हुन् एम बहादुर परियार। उनको आवाजले आजभोलि सडक फुटपाथमा फोहोर गर्ने र आफ्नो घर पसल बाहिर फोहोर थुपारेर राख्नेलाई पुरै तह लगाएको छ। एम बहादुर कसैले जथाभावी फोहोर गरेको देख्ने बित्तिकै उसको नाम लिएर माइकबाटै कराइदिन्छन्। त्यसैले बजारै थर्कने गरी आफ्नो नाम फोहोरीका रूपमा सुनिएला भनेर व्यापारी मात्र होइन बटुवा समेत सतर्क हुन थालेका छन्। बोल्न डर नमान्ने एम बहादुरको यो कार्यले स्थानीयवासी र व्यापारीको प्रशंसा पाएको छ। सबैलाई एउटा सरसल्लाह दिनुहुन्छ, त्यसपछि कसरी फोहोर कसरी फोहोर हुनुबाट कसरी बचाउने ती कुराहरूलाई अब ज्ञानवर्धक कुराहरू उहाँले देखाउनुहुन्छ, भन्नुहुन्छ, सिकाउनुहुन्छ, एउटा ट्रेनरको रूपमा हुनुहुन्छ। त्यही एम बहादुर नगरपालिकाको सरसफाई शाखाका ट्र्याक्टर चालक हुन्। सहर सफा राख्ने यो तरिका भने उनको आफ्नै सोच हो। आफ्नै पैसाले मोटरसाइकल किनेर सरसफाइका लागि खबरदारी गर्दै हिँड्न थालेपछि नगरपालिकाले उनलाई अहिले सरसफाई निरीक्षकको दर्जा दिएको छ। उनी सडकमा कराउँदै हिँड्ने मात्र नभई फुटपाथ प्रयोग र सवारी नियमबारे जानकारी दिने गर्दछन्। फिल्महरू हेर्ने, टिभीहरू हेर्ने, पत्र पत्रिका हेर्दाखेरि विदेशीहरूले चाहिँ अब गोजीमा राख्छन् फोहोर मैला जहाँ पाए फाल्दैनन् भन्ने खालका समाचारहरू आउने र मिडियाहरूमा देखिने भएर ओहो हामी पनि अब केही गरौँ न त। पोखरामा दैनिक लगभग 80-90 ट्र्याक्टर फोहोर हुन्छ, तर नगरपालिकाले भने 20 ट्र्याक्टर फोहोर मात्र फाल्दै आएको छ। केही सङ्घ संस्थाले ट्र्याक्टरबाट फोहोर सङ्कलन गरी सेती नदीको किनारमा फाल्ने गरेका छन्। 14.5 करोड खर्चेर बनाइएको ल्यान्डफिल साइट स्थानीय बासिन्दाको विरोधका कारण उपयोग हुन सकेको छैन। यस्तो अवस्थामा पोखरा सफा राख्न थुप्रै इमादहरू चाहिएका छन्। कान्तिपुर टेलिभिजनका लागि घनश्याम पौडेल, पोखरा।